आदरणीय दर्शकवृन्द, राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको एजुकेशन टक प्रोग्राममा यहाँलाई स्वागत गर्न चाहन्छु। मुलुकको सर्वाङ्गीण विकासका लागि शिक्षाको धेरै ठूलो महत्त्व हुन्छ। ती सर्वाङ्गीण विकासका लागि शिक्षाको भूमिका, शिक्षालयले खेल्ने भूमिका, मुलुकका साना साना नानीहरूले आफ्नो भविष्य उज्जवल बनाउनको लागि गर्ने शिक्षा, प्रारम्भिक शिक्षा, माध्यमिक शिक्षा र उच्च शिक्षाका विषयमा हामीले आज छलफल केन्द्रित गर्नेछौँ। यस छलफलमा हामीले यो स्टुडियोमा हाम्रा अतिथिको रूपमा देवेन्द्र महर्जनज्यूलाई बोलाएका छौँ। उहाँ हुनुहुन्छ गम्भीर समुद्र सेती माविका प्रधानाध्यापक एवं नेपाल शिक्षक महासङ्घ ललितपुरका सह अध्यक्ष हुनुहुन्छ। उहाँले नर्सरीदेखि कक्षा 12 र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका दुई विषयहरूमा आफ्नो विद्यालयमा अध्ययन गराइरहनु भएको छ। आउनुहोस्, देवेन्द्र महर्जनज्यूलाई स्वागत गरौँ। स्वागत छ देवेन्द्र सर। कस्तो चल्दैछ दिनचर्या? कोभिडले छलछल पारेको शिक्षा क्षेत्रलाई कसरी उठाउँदै हुनुहुन्छ? संसारभरिलाई नै प्रभाव पारेको कोभिडले नेपाललाई पार्ने स्वाभाविक हो। त्यसमा पनि अब हाम्रो स्कुललाई पनि त्यसै छोएको छ। हाम्रो स्कुलमा पनि त्यसबाट वञ्चित हुन सकेन भने हाम्रो स्कुलमा पनि त्यो कोभिडले अरू सर अथवा थपघट केही भयो होला, तर प्रभाव त परेको छ। कोभिडको समयमा विद्यालय कसरी सञ्चालन गर्नुभयो? कोभिडको प्रारम्भिक अवस्थामा त अब घरबाट बाहिर निस्किने कुरा पनि भएन र त्यस सम्बन्धी कुराहरू तयारी पनि नभएको कारणले गर्दाखेरि सुरुका दिनमा त एकदम त्रसित अवस्थामा नै रह्यो र त्यसपछि अब बिस्तार बिस्तारै सबै माहौल मिलाउँदै व्यवस्थापन गर्दै हामी कोभिड अगाडि चाहिँ भर्ना खुल्नेदेखि लिएर त्यो पठन पाठन समेत यो त्यसमा भर्चुअलबाट हामीले गरेका थियौँ। आइसिटी प्रयोग गर्नुभयो? आइसिटी प्रयोग गरेर तपाईँले चाहिँ विद्यार्थीहरूलाई आफ्नो विद्यालयमा अध्यापन गराउने कार्य सुरु गर्नुभयो। त्यसबाट आएको फिडब्याक कस्तो थियो? राम्रो छ भन्नुभयो। आइसिटीको माध्यमबाट हामीले पठन पाठन गरेर मङ्सिर महिनामै हामीले एउटा प्रथम त्रैमासिक इक्जाम लिइसकेका थियौँ। त्यसपछि पुस मा पनि फेरि मङ्सिर भन्न आएको छ भने पुस महिनामै नेपाल सरकारले त पुस महिनादेखि नै विद्यालय खोल्नको लागि अनुमति दियो, अनि कसरी पुस महिनामै लिनुभयो तपाईँले? त्यो खोल्न अनुमति लिन साथै हामीले त्यो एक्जाम सुरुमा नै एक्जाम लिएर हेऱ्यौँ। सबभन्दा पहिले जस्तै राष्ट्रिय परीक्षा बोर्डको एक्जाम सुरु भयो, सुरु सबभन्दा पहिले 11 पार्टसिलको लियौँ। 15-16 मात्रै थियो, त्यसलाई चाहिँ व्यवस्थित पारेर हामीले लियौँ। त्यसपछि लगत्तै फेरि 12 इक्जाम भयो, त्यो पनि लियौँ हामीले। धेरै क्लासहरूमा सिङ्गल सिङ्गल बेन्चमा त्यसरी व्यवस्थापन गरेर लियौँ। अनि त्यसपछि 11-12 फेरि 11 रेगुलर भयो र त्यो सबैको इक्जाम लिएको त्यसको अनुभवको आधारमा हामीले भर्चुअलमा क्लास भएको आधारमै विद्यार्थीलाई पनि फेरि हामीले इक्जाम लियौँ। त्यसरी चाहिँ क्रमशः हेर्दै जाँदाखेरि विद्यार्थीहरू पनि मानसिक रूपले तयारी हुँदै गयो र नेपाल सरकारले भनेको अवधि पछि चाहिँ पूर्ण रूपमा हामीले सञ्चालन गर्न सक्यौँ। ग्रेडिङ प्रणालीमा जानुभन्दा अगाडि तपाईँको विद्यालयको परिणाम रिजल्ट, एसएसईको रिजल्ट कस्तो थियो? कति प्रतिशत विद्यार्थीहरू उत्तीर्ण हुन्थे? 100% चाहिँ भएको छैन र हाम्रो 80%भन्दा माथि उत्तीर्ण भएर सम्मानपत्र पाएको, धेरै जिल्ला शिक्षा लगायत धेरै ठाउँबाट सम्मान पाएको हामी छ। भनेपछि शिक्षाको क्षेत्रमा, सामुदायिक विद्यालयको क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदानको राज्यबाट उच्च सम्मान भएको छ? अहिलेसम्म राज्यबाट भए पनि भएको भन्नुपर्छ। अनि यहाँले उत्पादन गरेका विद्यार्थीहरू, ती दक्ष विद्यार्थीहरू डक्टर इन्जिनियर बन्ने बाटोमा छन् कि वकिल अर्थात् कानुन व्यवसायतिर लागेका छन् कि अरू उद्योग व्यवसायतिर लागेका छन्, के डाटाहरू राख्नुभएको छ? डक्टर इन्जिनियर त बन्ने भइहाल्यो, उनीहरूले आफ्नो स्तरअनुसारले पढेर आफ्नो क्षमताअनुसारले आफ्नो क्षेत्रमा जाने भइहाल्यो। त्यसबाहेक पनि यो मिलिट्रीमा पनि कर्नेल
वा त्योभन्दा माथिल्लो पद भयो जस्तो लाग्छ मलाई, त्यो भइसकेको पनि छन्, इन्जिनियरहरू पनि छन्। त्यसैले आफ्नो अध्ययन अध्यापनको त्यो स्तरअनुसार आफ्नो ठाउँमा क्षेत्रमा पुगेका छन् र आफ्नो बाटो लिएका छन् तिनीहरू बच्चाहरूले। र त्यो रेकर्डको भन्नुसँग ठ्याक्कै यति नै हो भनेर सङ्ख्या गरेर भन्न सकेको अवस्था छैन, तर छन्। यहाँले कति सालदेखि शिक्षा सेवामा प्रवेश गर्नुभयो? मैले खास भन्यो भने 43 साल चैत्र 26 गते मितिनी कण्ठ छ त्यो दिनदेखि मैले चाहिँ शिक्षा क्षेत्रमा अध्ययन के प्रवेश गरेको थिएँ। त्यही विद्यालयमा हुनुहुन्थ्यो कि अन्तबाट त्यहाँ आउनुभयो? अन्यत्र पनि विभिन्न नगरपालिका चाहिँ एउटै हो, तर माथिल्लो अर्को विद्यालयमा थिएँ। त्यसपछि यो विद्यालयमा 2050 साल जेठ 17 गतेदेखि हाजिर भयो। भनेपछि यहाँले आफ्नो कर्मथलो जहाँ विद्यार्थीहरूको ऊर्जा स्थल छ त्यहाँ चाहिँ आफूले विद्यार्थीहरूका लागि धेरै उपयोगी शिक्षा प्रदान गरिराख्नु भएको छ। अनि यहाँको यो गम्भीर समुद्र सेतु माध्यमिक विद्यालयमा प्राविधिक शिक्षा पनि पढाइ हुन्छ? हजुर, 2073 सालदेखि सिभिल इन्जिनियरिङ, एउटा गत साल 2076 सालदेखि चाहिँ जियोमेट्रिक इन्जिनियर, दुईवटा विषयको 3 वर्ष डिप्लोमा पढाइ हुन्छ। विद्यार्थीहरूको उत्तीर्ण प्रतिशत कस्तो छ? राम्रो, यो भन्ने मौका पाएको थिइनँ, यहाँले क्वेसन ठ्याक्कै राखिदिनु भयो। एउटा सिभिल इन्जिनियरिङमा पास आउट हुँदाखेरि पहिलोपटक चाहिँ नेपालभरिमा 4th स्थानमा हुन सफल भएको थियो हाम्रो विद्यार्थी एउटा। र त्यो एउटा सेमेस्टरमा चाहिँ संयोगवश हाम्रो जस्तो सामुदायिक स्कुलमा हाम्रो स्कुल 1 फर्स्ट हुन सफल भएको थियो। यो कुरा आज भन्न पाइयो, खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँका अध्यापन गराउने अध्यापकहरू प्राविधिक शिक्षाको लागि कस्तो खालको दक्ष अनुभवी प्रशिक्षकहरू राख्नु भएको छ? एकदमै, यो काठमाडौँ भ्यालीभित्र सञ्चालित भएको कारणले गर्दा होला हामीले दक्ष प्रशिक्षकहरूबाट प्रशिक्षण गराउन सकेका छौँ। एकदमै इन्जिनियरहरूबाट नै प्रशिक्षण गराउँछौँ र अनुभवी, धेरै वर्ष अनुभव भएका प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूबाट प्रशिक्षण गराउन पाउँदा विद्यार्थीहरू पनि हर्षित छन् र हामीले पनि जस लिन पाएका छौँ। यो प्राविधिक शिक्षा प्रयोगात्मक विधि अनुसार पढाइ हुन्छ भनिन्छ, यो कतिको प्र्याक्टिकल गराउनुहुन्छ? एकदम, हामीले विद्यालयको पर्खालहरू र सानोतिनो त्यसको कामहरू विद्यार्थीले गर्न लगाउँथ्यौँ हामी। आज उनीहरूलाई एकदम सरले भन्नुभयो जस्तो गरेर एकदम बढी मात्रामा हामीले प्र्याक्टिकललाई जोड दिएका छौँ। प्रयोगात्मकको लागि चाहिँ टिचरहरूलाई पनि प्रयोगात्मक कुनै कमी नहोस् भनेर पर्याप्त मात्रा हामीले त्यो उपकरणहरू पनि व्यवस्था गरेका छौँ। त्यसमाथि सिटिबिटीले पनि सहयोग गरिरहेछ, त्यसमा सिटिबिटीले गत वर्षमा पनि सहयोग गर्यो, यसै वर्ष पनि सहयोग गरिरहेछ। त्यसरी त्यो सामान खरिदमा चाहिँ हामीले कुनै कन्सेसन गरेका छैन, मन खोलेर सामान खरिद गरिरहेका छौँ। भनेपछि त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरू दक्ष रूपमा बाहिर मार्केटमा आउँछन्? एकदम एकदम, त्यसमा कुनै दुविधा छैन? दुविधा छैन, एकदमै छैन भन्छ। अब यसपालि हामी पास आउट भएका विद्यार्थी त कोही पनि त्यो त्यसमा छैन, बेरोजगार भएका छैनन्। यति मात्रै कि कोर्स सकेका समेत पनि, पास हुन बाँकी भएका समेत पनि रोजगारमा लागेका देखिन्छ। अनि तपाईँको शुल्क कति लिनुहुन्छ? अहिले 2 सेमेस्टरमा 3 वर्षकोलाई 2,50,000 लेख्नु छ। त्यो धेरै भएन र त्यो त्यति धेरै होइन, त्यो बच्चाहरूलाई यदि राम्रो प्रशिक्षण गराउने हो भने त्यो आवश्यक छ जस्तो लाग्छ। त्यहाँ तपाईँका अध्ययन गरिसकेपछि विद्यार्थीहरूले प्राविधिक शिक्षाको क्षेत्रमा मुलुकलाई कस्तो खालको टेवा पुर्याउन सक्लान्? अनुशासित, कर्तव्यनिष्ठ, दक्ष, सबै जनशक्ति तपाईँकोबाट उत्पादन भइसकेपछि राज्यलाई कस्तो खालको टेवा पुग्ला? हाम्रो देश पनि अहिले पूर्वाधार विकासको क्रममै छ र पूर्वाधार विकासको क्रममा देशको खाँचो परेको जनशक्ति गम्भीर समुद्रले पुरा गर्छ भन्ने मैले विश्वास लिएको छु। यो गम्भीर समुद्र विद्यालय बहुआयामिक रहेछ, यहाँ नर्सरी कक्षादेखि कक्षा 12 सम्मको अध्ययन पनि हुने, यता टेक्निकल एजुकेसनतिर पनि तपाईँहरूको पाइला अगाडि बढिरहेको देखियो, यसले समग्र त्यो क्षेत्रका विद्यार्थीहरूको लागि प्रतिनिधित्व गर्छ, नेतृत्वदायी भूमिका निर्वाह गरेको छ? प्रयास त हाम्रो त्यही हो, तर गरेको छ भनेर अरूले भन्ने हो, तर हामी चाहिँ त्यो प्रयासमा छौँ। राज्यले सरकारी स्कुलहरूलाई दिने अनुदान
राज्यले सरकारी स्कुलमा गरेको लगानी र त्यसको प्रतिफलमा धेरै ठुलो भिन्नता छ भनिन्छ नि, लगानी अनुसारको प्रतिफल प्राप्त भएको छैन भनिन्छ नि। त्यो अब डाटा र तथ्याङ्कले त्यो बताउँछ पनि होला सम्भवतः। राज्यको लगानी यहाँले थाहा छ होला 80% जति त यो शिक्षकको तलबमै जान्छ भन्छन्, बाँकी रहेको केही प्रतिशतबाट पूर्वाधार विकासदेखि लिएर त्यहाँको शैक्षिक उन्नयनको लागि खर्च गर्नुपर्ने हुन्छ। त्यो राज्यबाट नै विद्यालयसम्म आइपुग्दाखेरि त्यो जति हुनुपर्ने त्यति अलिक कम भएको छ कि जस्तो अझै पनि देखिया छ। तथापि अहिले नगरपालिका स्थानीय तहहरूमध्येमा अब हाम्रो नगरपालिकाको सम्बन्धमा चाहिँ नगरपालिकाले केही गर्ने प्रयास गरेको छ, त्यसैले आशावादी चाहिँ हामी छौँ अझ पनि। यो सामुदायिक विद्यालय र प्राइभेट अर्थात् निजी विद्यालयमा के फरक छ? धेरै जसो आउने क्वेसनहरू यो है, खास फरक त अब खासै फरक त नहुनुपर्ने हो। तथापि अब अहिले हाम्रो भर्खर भर्खर विकसित भइसकेको हाम्रो जस्तो मुलुकमा चाहिँ प्राय अभिभावकहरूले के सोच्दो रहेछ भने मैले चाहिँ एकदमै मिहिनेत गरेर पहिले पढेँ, मैले जस्तो दुःख गर्न अब नपरोस् भन्ने त्यो सोचाइ चाहिँ मानसिक रूपले त्यो सोचाइ हुँदो रहेछ अभिभावकहरूमा। त्यो कारणले गर्दाखेरि अलि आफूले एक छाक काटेर भए पनि छोराछोरीलाई प्राइभेटमा पढाउने त्यो चलन चाहिँ छ। तथापि त्यो किन त्यस्तो आकर्षित भयो भन्ने खोज्दै जाँदाखेरि मिडियमको हिसाबले अलिकति देखेको पाइयो, आकर्षित भएको पाइयो। अनि वरपर चाहिँ सर्वसाधारणलाई मैले पनि बोर्डिङमा पढाएँ है त्यो भन्नेको लागि मात्रै त्यसो गरेको जस्तो लाग्छ। तर त्योभन्दा बाहेक शिक्षाको लागि गुणस्तरको हिसाबमा हाम्रो जस्तो विद्यालय पनि सरकारले चलाएको हाम्रो जस्तो विद्यालय पनि गुणस्तर दिनलाई कम छैन, कम भएको छैन। मुलुकका समग्र सामुदायिक विद्यालयहरूमा राज्यको लगानीमा प्राप्त गर्ने प्रतिफल जुन चाहिँ विद्यार्थीहरूको रिजल्टबाट देखिनुपर्ने हो, त्यो रिजल्ट चाहिँ पहिला ग्रेडिङ प्रणाली जानुभन्दा पहिले राम्रो थिएन र बोर्डिङ स्कुलले चाहिँ 95% रिजल्ट धानिदिनुपर्ने, 5% 10% चाहिँ सरकारी विद्यालयहरूले लगानी मतलब त्यसको रिजल्ट लिएर आउने र राज्यले लगानी चाहिँ गरेको गरै गर्नुपर्ने, यसको यस्तो खालको गम्भीर आरोप पनि छ नि, के भन्नुहुन्छ? आरोप अब आरोप त आरोपै हो यो होइन, तर हामीले यसो विचार गरौँ, तपाईँ हामीले एकचोटि यसो विचार गरौँ। जस्तै सरकारमा नेपालभरिमा देशभरिमा प्राइभेट स्कुल कतिवटा छ, सरकारी स्कुल कतिवटा छ, र सरकारी स्कुलतिर कति विद्यार्थी छन्, प्राइभेटतिर कति छन्, त्यो समग्र हिसाब गर्ने हो भने बढी त्यो भन्न त मिल्दैन। तथापि विद्यालय सङ्ख्याको आधारमा भन्ने हो भने चाहिँ तपाईँ भन्नुभयो जस्तो भएको छ, तर सरकारी स्कुलबाट खतम भएर विद्यार्थीहरू गुणस्तर नै छैन भन्न चाहिँ मिल्दैन। धेरै सामुदायिक विद्यालयहरूमा पहिला ग्रेडिङ प्रणालीमा जानुभन्दा पहिले नील भएका घटनाहरू पनि प्रशस्त सुनिन्थे, समाचार छापाहरूमा प्रशस्त आउँथे, यसमा के भन्नुहुन्छ? तपाईँले सामुदायिक विद्यालय मात्रै भन्नु, प्राइभेट पनि नील भएको छ नि त। प्राइभेटहरू पनि छन् तर प्राइभेटमा राज्यको लगानी छैन, तर सामुदायिकमा राज्यको लगानी गरेर के कारणले त्यस्तो परिणाम आयो भनेर आम नागरिकहरूले जनचासो राख्ने गर्दछन्। त्यो अब विभिन्न कारणहरू हुनसक्छन्, त्यो अब अभिभावक त ग्रहण गर्ने सरकार पनि छ त्यसमा, त्यसमा के कस्तो गर्यो भने मोनिटरिङ गर्ने एउटा पक्ष पनि छ, र कर्तव्यनिष्ठ शिक्षकहरू पनि त्यसमा जवाबदेही हुन्छन्। अब कतिपय शिक्षकहरू त्यस्तो भयो होला, तर तथापि समग्र रूपमा त्यो चाहिँ केही केही भएको बाहेक समग्रमा सामुदायिक विद्यालयहरू नराम्रो चाहिँ देखिँदैन। सामुदायिक विद्यालयहरूमा राज्यले प्रति विद्यार्थी 10 कक्षा उत्तीर्ण गराउँदा अर्थात् कक्षा 10 पढ्ने विद्यार्थीलाई राज्यले कति लगानी गर्छ मोटामोटी? राज्यको सम्बन्धमा चाहिँ त्यो लगानी ठ्याक्कै डाटाको भन्नुभन्दा पनि महालक्ष्मी नगरपालिकाभित्रका स्कुलहरूमा चाहिँ 30,500 प्रति महिना खर्च हुन्छ भन्ने कुरा चाहिँ त्यो छ, देशभरि चाहिँ त्योभन्दा अलिक कम छ भन्ने कुरा अझ सुनेको छु मैले। भनेपछि निजी विद्यालयहरूले कक्षा 10 पढ्ने विद्यार्थीलाई 5,000-7,000 अराउन्ड तलमाथिमा शुल्क लिने गर्दछन्। भनेपछि राज्यको लगानी त 4 गुणा बढी देखियो नि, यसबाट परिणाम त 4 गुणा बढी छैन?
लगानी धेरै भयो त्यसको आउटपुट चाहिँ कम भयो भनिन्छ नि के छ चार पाँच हजार मात्रै लगानी हुन्छ त अहिले त्यो सुरुमा महिनाको तिन चाहिँ चार पाँच हजार भन्ने जुन त्यो छ त्यो सुनिन्छ सुनिन्छ चाहिँ होइन तर तपाईँ समग्रमा लाखौँ तिनी पनि छ नि त त्यो चाहिँ खाना खाना के ल के मर्निङ ब्रेकफास्ट अनि त्यसपछि लन्च डिनर त्यो सबै गराएर लिने भन्ने सुनिन्छ त्यो त अब हाम्रो पनि सरकारी स्कुलमा पनि त्यही छ नि त अब जस्तै गत यो यही शैक्षिक सत्रदेखि दिवा खाजा त्यसैमा पऱ्यो होइन अझ छात्रवृत्तिहरू छन् त्यसैमा पऱ्यो देखि त्यसैले सरकारी स्कुलमा पनि यहाँले भनिदिनु जस्तै गरेर सरकारी स्कुल खतम छ भनेपछिमा चाहिँ म छैन है अनि अब यहाँले प्राविधिक शिक्षाको पनि अगाडि बढाइराख्नु भएको छ प्राविधिक शिक्षाको विषयमा पनि केही छलफल गरौँ प्राविधिक शिक्षाको प्रवेश परीक्षा कसरी लिनुहुन्छ प्रवेश परीक्षा यो सबै त अब सिटिबिटीको नियमअनुसार हुन्छ क्वेसन यहाँहरूले बनाएर रिजल्ट यहाँहरूले गर्नुहुन्छ कि सिटिबिटीले प्रश्न गर्छ सिटिबिटीको परीक्षा दिएर आउँछन् विद्यार्थीहरू यस्तो यो दुवै तरिका हुँदो रहेछ यसमा टेक्स अन्तर्गत पर्छ हाम्रो विद्यालय त्यसै सिटिबिटीको नियममा चाहिँ टेक्स अन्तर्गतका विद्यालयहरूमा चाहिँ क्वेसन प्रश्नपत्रहरू त्यसको मापदण्डमा रहेर तयार पारेर इक्जाम लिने भन्ने कुराहरू छ र अनि सिटिबिटीले तयार पारेको त्यो इक्जाम सफल भएर प्राइभेटबाट इक्जाम दिएर आएका विद्यार्थीहरू पनि हामी क्या हुन्छन् दुवै थरी विद्यार्थीहरू हुन्छन् यहाँको अन्तिम परीक्षाको अर्थात् सेमेस्टर प्रणाली अन्तर्गतको परीक्षाको क्वेसनहरू सिटिबिटीले बनाएर पठाउँछ कि यहाँहरू आफै बनाउनुहुन्छ त्यो त अब बोर्ड इक्जामको त उसैले बनाउँछ उसैले बनाउँछ रिजल्ट सिटिबिटीले नै गर्छ भनेपछि यहाँको सेन्टर चाहिँ आफ्नैमा रहन्छ कि त्यो पनि बाहिर बाहिरै हुन्छ सबै हुन्छ त्यो अरू सर नै हाम्रो कम्पिटिसनमा त्यो सहभागी हुन्छ हाम्रो आफ्नो प्रेस इन्ट्रान्सको सम्बन्धमा चाहिँ हाम्रो सेन्टर आफैमा हुन्छ त्यसभन्दा बाहेक अरू सबै सिटिबिटीको नियमअनुसार उनीहरूले नै चलाउँछ भनेपछि प्राविधिक शिक्षा पढाएर कतिको सन्तुष्ट हुनुहुन्छ सन्तुष्टि हुन त भनाइ के छ भने सन्तुष्टि नै विकासको बाधक भन्छन् तथापि अहिलेको अवस्थामा विद्यार्थीलाई त्यो शिक्षा दिएर देशको लागि आवश्यक जनशक्ति तयार पार्नमा केही सहयोग गर्न सकेको छ एउटा इँटा ढुङ्गा भए पनि बन्न सक्यो सफल भएको छ त्यसैले त्यो हामी सन्तुष्ट त्यो अर्थमा हामी सन्तुष्टि मान्नुपर्छ सामुदायिक विद्यालयका प्रशिक्षकहरू शिक्षकहरू राजनीतिक पार्टीको भातृ संस्थाहरूमा बसेर कक्षा सञ्चालन नगर्ने अनि राजनीतिक कार्यक्रमहरूमा बढी सहभागी हुने त्यसकारण चाहिँ त्यसको परिणाम आउन सक्दैन सकेन राज्यले लगानी गरेको चाहिँ लगानी रिटर्न हुन सकेन भन्ने आरोप छ नि आरोप चाहिँ हो त्यो चाहिँ पक्कै हो त्यो पुष्टि हुन्छ कि हुँदैन त्यो पुष्टि अब सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूले पनि आफ्नो ड्युटी निभाएका हुन्छन् अब थप त्योभन्दा समयको अतिरिक्त समयमा उसले आफ्नो पर्सनल लाइफमा के गर्छ भन्ने कुरा त्यो सम्बन्ध भएन तर दस बजीदेखि चार बजीसम्मको जुन आवर छ त्योभरि स्कुलमा बसेर काम गरेपछि त त्यसलाई त्यसभन्दा बाहेकको समयमा यो गरेर त्यो गर्यो भने टिका टिप्पणी गर्नु मेरो विचार ठिक हुँदैन भनेपछि राजनीतिक वातावरणमा उहाँहरू घुलिराख्नु भएको भए पनि आफ्नो ड्युटी समयमा चाहिँ कार्यकक्षमै हुनुहुन्छ कार्यकक्षमै हुनुहुन्छ र आफ्नो ड्युटी निभाएकै हुन्छ उनीहरूले भनेपछि कागजमा मात्रै हो कि साँच्ची के हो त यस्तो पनि हो सम्भवतः हामी सब सर हामी सबैले के बुझ्नु पर्यो त भन्दाखेरि शिक्षकहरूले जानकार राखेका हुन्छन् धेरै कुरा र उसले राजनीतिक रूपले पनि सचेत हुनुपर्छ र त्यो क्रममा अलिकति ठाउँ ठाउँमा विचार राख्यो भने पोलिटिकल त यस्तो हो नि है भनेर विचार राख्दैमा ऊ राजनीति बढी जानेको राजनीति बढी गऱ्यो भन्ने कुरा चाहिँ त्यो ठिक होइन तर शिक्षकले केही त जान्नै पर्छ शिक्षक भएर केही पनि नजाने पोलिटिकलको बारेमा केही पनि चेतनशील नहुने हो भने त कसरी शिक्षक भनेर नेपालको इतिहासमा शिक्षकले राजनीतिक परिवर्तनमा अहम भूमिका खेलेका छन् तपाईँको प्रश्न तपाईँले अहिले उत्तर दिइराख्नु भएको प्रश्नमा म फेरि प्रश्न गर्न चाहन्छु राज्यको लगानीमा तलब खाएर राजनीतिक पार्टीको झोला बोकेर राजनीतिक पार्टीको नेतृत्व गर्दै अहिले पनि पार्लियामेन्टमा भएका धेरै सांसदहरू शिक्षकहरू नै छन् चेतनशील भएर मात्र होइन राजनीतिक चेतना पनि भएर हो होइन र भने उहाँहरूले राज्यको निर्देशन अनुसार काम गर्नुभयो होला त त्यस कारण नै त्यो चाहिँ पहिला पहिलाका परिणामहरू राम्रा नआएका हुन् त अब यसमा के भन्नु मिलिट्री बनेर
रिटायर भएपछि अथवा बिचमा छोडेर उहाँहरू चाहिँ पोलिटिकलमा लागेर मन्त्री बन्न मिल्ने, कर्मचारीहरू बिचमा छोडेर उनीहरू उहाँहरू पोलिटिकलमा जानु हुने, अनि शिक्षक चाहिँ नजानु नपर्ने किन? मजाले जान पाउनुहुन्छ शिक्षकहरू पनि उसको आफ्नो ड्युटी सकेर रहन्जेलसम्म उहाँ शिक्षकहरूले आफ्नो समयको कर्तव्य निष्ठ इमान्दारपूर्वक आफ्नो कर्तव्य पुरा गरेर अब त्यसपछिको समयमा उहाँहरू जान्छन् भने त्यो त अब त्यसमा कसैले पनि उहाँको नैसर्गिक अधिकारको कुरा भयो। त्यसरी शिक्षकहरू भन्दैमा यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भने पछिमा छैन, म एउटा शिक्षकको पनि त्यो महासङ्घको पनि नेतृत्व लिएको व्यक्ति भएको कारणले गर्दा के भन्न सक्छ भने शिक्षकहरूको पनि आफ्नो अधिकारहरू हुन्छन्, सबै त्यही के पनि गर्नु हुँदैन, शिक्षक भएपछि दायाँ बायाँ सबै आँखा चिमेर लगाम लगाएको घोडा जस्तो गएर बस्नुपर्छ भनेपछिमा चाहिँ होइन कि शिक्षक भएर उसले कर्तव्य पनि निर्वाह गर्नुपर्छ र आफ्नो पर्सनल लाइफ पनि उसको हुन्छ। अनि काम र कर्तव्य भुल्ने अधिकार मात्रै खोज्ने गरिन्छ भनिन्छ नि, त्यस्तो त होइन जस्तो लाग्छ है मलाई चाहिँ। त्यस्तो नभए यो सरकारी स्कुल यतिको पनि रहन्थेन होला, त्यस्तो तपाईँ सरले भन्नुभयो जस्तो त्यस्तो भयो भने त्यसो कर्तव्य र अधिकार सँगसँगै गएका हुन्छन्, त्यसैले अधिकार मात्रै खोजेको भन्न चाहिँ मिलेन। यहाँकै विद्यालयमा लोकल कम्युनिटीका विद्यार्थीहरू किन पढ्न जानुपर्छ? किन भन्दाखेरि त्यो स्कुल लोकलको हो, उनीहरूले आफ्नो स्कुल बचाउनको लागि जानुपर्छ र त्यसको लागि चाहिँ शिक्षकहरूले पनि लोकलको सहभागितामा विद्यालय सञ्चालन गर्यो भने त्यो टिकाउ पनि बढी हुनसक्छ, त्यो कारणले गर्दा संलग्नता हुनुपर्छ। अवेरनेस प्रोग्रामहरूमा यहाँको विद्यालयले कस्तो भूमिका खेलिरहेको छ? आवश्यकता अनुसार जस्तै कोभिडको सम्बन्धमा के गर्न सकिन्छ त्योभन्दा अगाडि पनि बाल अधिकारदेखि लिएर अब राज्यले लिएको हरेक प्रोग्रामहरूमा हामीले विद्यालयबाट आफ्नो तर्फबाट सक्दो के अरे सहभागिता जनाएको छ। अहिले स्थानीय तहमा अधिकार गइसकेपछि स्थानीय तह र विद्यालय बिचको समन्वयकारी भूमिका कस्तो छ? यो गणतन्त्र पछिको यो मेरो विचारमा यो राम्रो पछि यसलाई मान्नुपर्छ। स्थानीय तहहरूले आफ्नो क्षेत्र अन्तर्गत रहेका सबै विद्यालयमा आफ्नो उपस्थिति जनाउन सकिएको छ। पहिले जस्तै एकात्मक प्रणालीमा राज्यका विभागबाट निरीक्षण गर्ने यो जिल्ला शिक्षाबाट सबै ठाउँमा पुग्नु भनेको त्यो एकदमै गाह्रो कुरा थियो, तथापि जति सक्नुभयो उहाँहरूले धेरै मेहनतका साथ गर्नुभयो। तर अहिलेको अवस्थामा भनियो भने चाहिँ नगरपालिकाको सेरोफेरोमा स्कुलहरू छन् र त्यो सेरोफेरोमा भएको स्कुलहरूमा उहाँहरूको पहुँच चाहिँ एकदम संलग्नता बढी भएको देखिन्छ, त्यसैले विद्यालयहरू पहिलेको तुलनामा अझ व्यवस्थित हुँदै गइरहेको जस्तो देखिन्छ। हामी अन्तिम अन्तिममा आइसकेका छौँ, अन्तिममा केही बताइदिनुहुन्छ कि? सर्वप्रथम त मेरो विद्यालयको बारेमा यति धेरै जानकारी राख्ने अवसर दिनुभयो यसलाई तपाईँ र यो टिमलाई धेरै धेरै धन्यवाद, र यो अवसर जुन जुटाउन सहयोग गर्नु जो छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्ता कार्यक्रमबाट सरकारी विद्यालयको बारेमा पनि केही जुन उक्काउने खालि सरकारी विद्यालयले अब्जस मात्रै पाउने कुराहरू धेरै थियो, तर यहाँले यो के भइरहेछ सरकारी विद्यालय भन्ने कुरा समेत यहाँले राखिदिनु भयो, राख्ने अवसर दिनुभयो, त्यसैले यो मिडिया लगायत यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विद्यालय र मेरो व्यक्तिगत तर्फबाट समेत एकदमै आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद देवेन्द्र सर, आइदिनु भयो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आएर विद्यालयका कुराहरू बताएर हामीबाट बिताउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, हामीसँग देवेन्द्र महर्जन सर हुनुहुन्थ्यो, उहाँले आफ्ना विद्यालयका कुरा समग्र नेपालको सामुदायिक विद्यालयको प्रतिनिधिको रूपमा एउटा प्रतिनिधित्वपूर्ण जिम्मेवारपूर्ण शैक्षिक वातावरण पुग्न जवाफ दिएर हामीसँग बिदा हुनुभएको छ। आजको यस कार्यक्रमबाट म लगायत मेरो टिमलाई बिदा दिनुहोस्, नमस्कार।